एक व्यक्ति एक दिन नाइट बसमा जाँदै थिए। उसँग बहुमूल्य हिरा थियो। बसमा दुई दिन दुई रात हिँड्नु पर्ने थियो। यात्राको पहिलो दिनमा नै त्यो व्यक्तिको हिरामा एक चोरको आँखा गयो। चोर एक ठुलो झोला लिएर त्यो व्यक्ति नजिकै बस्यो अनि गफ गर्न थाल्यो। चोरको दिमागमा यो कुरा आउँदै थियो कि रातमा सबै सुतिसकेपछि यो हिरा चोर्छु। चोरलाई आधी रातमा उठेर हिरा चोर्नु थियो, त्यसैले सबैभन्दा अगाडि सुते। चोर सुतिसकेपछि त्यो व्यक्तिले हिरा निकालेर चोरको ब्यागमा राख्यो अनि सुत्यो। जब रातको 12 बजे चोर उठ्यो, सबै सुतेको देखेर चोरले हिराको झोला आफूतिर तान्यो अनि हिरा खोज्न थाल्यो। तर हिरा भेटेन। हिरा नभेटेपछि चोर फेरि सुत्यो। चोर सुतेपछि त्यो व्यक्ति उठ्यो अनि चोरको झोलाबाट हिरा निकालेर आफ्नो झोलामा राख्यो। उज्यालो भयो। बसमा भएकाहरू सबै उठे। चोरले देख्यो हिराको पोको त यो व्यक्तिको झोलामा नै छ। त्यो चोरलाई लाग्यो मैले गडबड गरेँ, सायद मैले राम्रोसँग चेक गरिनँ होला। चोरले योजना बनायो, ठिक छ, आज म हिरा चोर्न सफल हुन सकिनँ, अब आउने रातमा अवश्य चोर्नेछु। साँझ पऱ्यो, 7 बजे फेरि चोर सुत्यो। त्यो व्यक्तिले हिरा निकालेर चोरकै झोलामा राखिदियो। राति चोर उठ्यो, दायाँ बायाँ सबैतिर हेऱ्यो। सबै सुतेको देखेपछि झोला तानेर हिरा खोज्न थाल्यो, तर हिरा भेटेन। चोर दिक्क मान्दै फेरि सुत्यो। बिहान पाँच बजे उठेर त्यो व्यक्तिले हिरा आफ्नै ब्यागमा राख्यो। बिहान भयो, बसको स्टेसन पनि आइसकेको थियो। बस रोकियो, सबै ओर्लियो। चोर त्यो व्यक्तिको नजिकै गएर भन्यो म एक चोर हो, आजदेखि म कहिले केही चोर्दिनँ, तर तपाईँले भनिदिनुहोस् त्यो हिराको थैली कहाँ राख्नुभएको छ। त्यो व्यक्तिले भन्यो मूर्ख, खालि अरूको झोला मात्र चेक गर्यो, यदि आफ्नै झोला चेक गर्थ्यो भने हिरा भेटाउने थियो, हिरा तिम्रो झोलामा नै थियो। साथीहरू, आजको कथामा यो ज्ञान मिल्छ कि सुख अरूमा देख्ने होइन, आफैमा खोज्नुपर्छ। हामी मानिसहरू आफ्नो खुसी पनि अरूमा निर्भर हुन्छौँ, त्यसैले आजदेखि आफ्नो खुसी आफैमा खोज्ने गर्नुहोस्। साथीहरू, आजको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला।